मैले बेटका साथ भन्न सक्छु 24 घण्टामा इन्डिया 24 टुक्रा हुन सक्ने सम्भावना छ। गोर्खा छ त इन्डिया छ, गोर्खा छैन त इन्डिया छैन। गोर्खा भनेको त्यो उसको बलियो पक्ष भनेको गोर्खा हो र उसको नेपालमाथिको बलियो पक्ष भनेको उले पालेका यहाँका भतौरा हो। तिनै त छन् शीर्ष नेताहरू 12 बुधेबाट आएका र उसको कमजोरी पक्ष भनेको गोर्खा। डोनाल्ड ट्रम्पको चुनाव हुँदाखेरि डोनाल्ड ट्रम्पको ट्विटर एकाउन्ट टर्मिनेट गरिदियो, इन्स्टाग्राम टर्मिनेट गर्दै, फेसबुक टर्मिनेट गर्दै, हरेक डोनाल्ड ट्रम्पको होइन पर्सनल एकाउन्टहरू सोसल मिडियाको सबै टर्मिनेट गरिदियो। त्यसको कारण चाहिँ त्यसको कारण के नि? त्यसको कारण डोनाल्ड ट्रम्पले इल्युमिनाटीहरूको एक्सपोज गर्न चाहन्थ्यो। डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई त्यति सिरियस लिएको थिएन। डिपपुलाइजेसन एजेन्डा गर्छ, मान्छेलाई मार्छ भनेर उसले त्यति सिरियस लिएको थिएन डोनाल्ड ट्रम्पले। त्यसैले तिनीहरूलाई उनीहरूको एजेन्डा अनुसार ऊ चल्ने भएन। वर्ल्डलाई एउटा डोनाल्ड ट्रम्पलाई आज मान्छेले राक्षस भन्छन्, होइन नि। डोनाल्ड ट्रम्प एउटा असल व्यक्ति हो। यो संसारमा जति पनि सरकारहरू बनेका छन् त्यो उनीहरूको बोली भने चाहिँ उनीहरूलाई चलाउने जो पछाडिका इल्युमिनाटी, डेभिल वर्शिपर, एन्टी क्राइस्ट र त्यो चाहिँ कतिवटा राष्ट्रमा होला? संसारभरि छ। चाइनामा नहोला? छ। नर्थ कोरियामा छैन वर्तन। नर्थ कोरियामा छैन। जमिनको मुद्दा 1000 वर्ष चाहे किन नहोस् त्यो जायज नै हुन्छ। जहिले पनि जमिनको मुद्दा भनेको बलेको आगो जस्तो, जहिले पनि पोलिरहन्छ। 1000 वर्ष किन नहोस् त्यो कहिले पनि पुरानो हुँदैन। नेपालको उच्च स्तरको दलले ब्रिटिसको प्रेसिडेन्टसँग गएर टेबल टु टेबल टक गर्नु पर्यो, एक्सपर्टहरूलाई लिएर आउनु पर्यो। ठ्याक एक्ज्याक्ट सिमाना के हो? आफ्नो मसियाले लिनेवाला छन्। आफ्नो मसिया भनेको को? मान्नुहोस् नमान्नुहोस्, मलाई पागल सोच्नुहोस्, तर एकर्डिङ टु क्रिस्टियानिटी है त्यो भनेको लुसिफर। लुसिफर मिन्स एन्टी क्राइस्ट। त्यसलाई लिन चाहन्छ र त्योलाई लिउनको लागि संसारमा तिनीहरूले लकडाउन फैलाएको। शैतानलाई लिउनको लागि तिनीहरूले संसारमा लकडाउन फैलाएको। वाइ? बिकज लिसन, गम्भीर कुरा हो। मान्छेले हावा सोच्दा तर यो चाहिँ साँच्चै कुरा हो। हिडन फ्याक्टरहरू मान्छेलाई थाहा हुँदैन कुनै पनि कुरा हो। यो चाहिँ स्रोत कहाँबाट पत्ता लगाउनु तपाईँ? स्रोतमा स्रोत फेक हो भने त मलाई मुद्दा हाल्नु, मलाई एरेस्ट गर्नु। मैले त च्यालेन्ज गरेको छु त। मैले जसरी 666 ल्याएँ, जसरी एन्टी क्राइस्टको नम्बर अफ द डेभिल, मार्क अफ द बिस्टसित है कोरोना भाइरस कसरी रिलेटेड छ भनेर बताएँ। यदि त्यो झुटो भने मलाई केस हाल्नु नि, म केस लड्न तयार छु। अझ म पर्दाफास गरिदिन्छु हिन्दू अदालतबाट। इन्डिया कस्तो देश हो, इन्डियाको कमजोरी के हो, इन्डियाको ताकत के हो, त्यो सबै थाहा छ मलाई। होइन, इन्डियासित झुक्नु हुँदैन। इन्डियासित किन झुक्नु हामी नेपाली? इन्डियन पपुलेसन इन नेपाल भनेर हाल्नुहोस् न, कति आउँछ थाहा छ तपाईँलाई? 6 मिलियन आउँछ, 60 लाख। म आफै मिड इन्डियामा बसेको मान्छे। इन्डियन नेपालीहरू जुन नेपालको नर्थ इस्टको छ, इन्डियन पपुलेसन इन नेपाल, इन्डियन पपुलेसन इन नेपाल भनेर गुगलमा सर्च गर्नुहोस् न, 6 मिलियन आउँछ। 6 मिलियन यानि कि 60 लाख। अस्तिबाट 1947 मा बनेको भर्खर 60-70 वर्ष भएको देशले, फुच्चे देशले होइन, हामी दाइलाई, हामी त्यो 2000 वर्षदेखि इतिहास भएको, सिमानाको इतिहास भएको, नेपालको नाम अस्तित्व भएकोलाई तेरो सिमाना यहाँदेखि यहाँ भने त्यसलाई लाज लाग्दैन त्यो देशलाई, त्यो देशको शासकहरूलाई। हिमाल अनलाइन टिभी। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज हामी समक्ष कुराकानी गर्नका लागि जिकोन गिरी हुनुहुन्छ। उहाँले औपचारिक शिक्षाको रूपमा मार्केटिङ सब्जेक्टमा MBA गर्नुभएको छ। विशेष गरी उहाँको दक्षता दखलको कुराकानी गर्दाखेरि विभिन्न अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा गहिरो खोज अनुसन्धान गरिरहनु भएको छ र गर्दै आइरहनु भएको छ। विशेषतः आज म उहाँसँग खास गरी इन्डियाले नेपाललाई हेर्ने रणनीति, दृष्टिकोण, त्यसै गरी अमेरिका लगायतका पश्चिमा मुलुकले नेपालमाथि हेर्ने दृष्टिकोण र पछिल्लो केही समय यता विशाल नेपालका कुराहरू पनि उठिरहेका छन्। यी समग्र विषयमा आज म उहाँ समक्ष चिरफार गर्ने, जिज्ञासा राख्ने र केही रहस्यमय कुराहरू पनि खोतल्ने प्रयत्न गर्नेछु। स्वागत छ यहाँलाई। हस्त सर, नमस्ते। सुरुवात मैले कहाँबाट गरेँ भने अमेरिका लगायत पश्चिमा मुलुकहरूले नेपाललाई कुन दृष्टिकोणले हेर्दछन्, उसको रुचि चाहिँ खास के छ, त्यहाँबाट सुरुवात गरौँ न। वास्तवमा भन्दाखेरि अब वेस्टर्न कन्ट्रिजहरूले लाइक अमेरिका र युरोपको वेस्टर्न कन्ट्रिजहरूले नेपाललाई हेर्ने उनीहरूको धारणा कस्तो छ भनेपछि उनीहरूको दुईटा धारणा छ। एउटा स्वार्थी धारणा, एउटा निष्पक्ष धारणा। स्वार्थी धारणा के हो भनेपछि कसरी नेपाललाई सधैँभरि अस्थिर बनाउने, अनडेभलपमा राख्ने नेपाललाई, र नेपाल जहिलेसम्म अनडेभलप्ड हुन्छ र नेपालको पब्लिकहरू जहिलेसम्म अनएजुकेटेड हुन्छन्
हैन लो पोभर्टीमा हुन्छ लो पोभर्टीमा हुन्छ नेपालको पब्लिकहरू तबसम्म नै उनीहरूले बेनिफिट उठाउन पाउने हो। अब हाम्रो नेपालको पब्लिकहरू हरेक नेपालको मान्छेहरू उनीहरूको वेस्टर्न देशको उनीहरूको आफ्नो इन्डिभिजुअल देशको नागरिक जस्तो सानैदेखि एजुकेटेड भयो भने त उनीहरूको दिमाग कसैले पनि म्यानिपुलेट गर्न सक्दिन, कसैले पनि ब्रेन वास गर्न सक्दिन। नेपाललाई जति सक्यो के चाहन्छन् भनेपछि आफ्नो स्वार्थ पुरा गर्नको लागि लाइक नेपाल उनीहरूको लागि यस्तो हो कि इन्डिया र चाइनाको बीचको एउटा केन्द्रबिन्दु हो। अब कस्तो छ भनेपछि चाइना भनेको संसारको सेकेन्ड ग्रोइङ कन्ट्री हरेक चिजमा, इकोनोमिकमा पनि अनि टेक्नोलोजीमा पनि हरेक चिजमा। र अर्को कुरा के हो, इन्डिया भनेको डेभलपमेन्टको प्रोसेसमा भएको कन्ट्री, चाइना चाहिँ इन्डियाभन्दा धेरै अगाडि। यो दुईटा देशको बीचको केन्द्रबिन्दु, यो भनेको उनीहरूले यस्तो नजरले हेर्छन् कि नेपाल भनेको यो दुईटा देशको बीचको केन्द्रबिन्दु। र वेस्टर्न खास गरी अमेरिका र वेस्टर्न कन्ट्रिजहरूले लाइक युरोप कन्ट्रिजहरूले र अमेरिकाहरूले नेपाललाई के आधारमा हेर्न चाहन्छन् भनेपछि लाइक यदि चाइनामा अस्थिर फैलाउनु छ भनेपछि डाइरेक्टली विदिन चाइना गरेर तिनीहरूले इन्करेजमेन्ट गर्न सक्दैनन्। तिनीहरूले गर्नुपर्ने थर्ड पार्टी सोर्सबाटै हो र थर्ड पार्टी सोर्स तिनीहरूको लागि के हो, नेपाल हो। र यदि इन्डियाले पनि उनीहरूसँग जोडी खोज्यो भनेपछि इन्डियालाई पनि अस्थिर बनाउने तिनीहरूको के हुन्छ, विदिन इन्डिया डाइरेक्ट तिनीहरूले केही पनि इन्करेजमेन्ट गर्न सक्दैनन्, किन आउट कन्ट्री हो, ओभरसिज कन्ट्री हो र आउट कन्ट्री हो। र थ्रु नेपालको सोर्सबाट चाहिँ त्यतातिर नेपाल नेबरिङ कन्ट्रिज भएको हुनाले यो दुईटा देश बिचको त्यता चाहिँ तिनीहरूले राम्रोसँग अस्थिर फैलाउन सक्छन्। मेन तिनीहरूको यो र अर्को चाहिँ के हो भनेपछि अब अर्को चाहिँ एउटा यो चाहिँ स्वार्थी भावना तिनीहरूको, र अर्को निस्वार्थी भावना भन्ने के हो भनेपछि लाइक अब जस्तो तरिकाले अब इन्डियाले हाम्रो छिमेकी मुलुक इन्डियाले नेपाललाई गिराउँछ त्यस्तो तरिकाले त उनीहरूले अहिलेसम्म गिराउँदैन नि त। लाइक नेपालको अहिलेको नयाँ नक्सा अनलाइनमा पनि अमेरिकाले हालेकै छ, छापेकै छ, अपलोड गरेको छ, पेस्ट गरेकै छ आफ्नो हरेक अनलाइन पेजेसहरूमा, मिडियाहरूमा है, आर्टिकल्सहरूमा हैन। तर इन्डियाले त गरेको छैन त्यस्तो। निस्वार्थ भावना चाहिँ उनीहरूले नेपालीहरूलाई एउटा सेल्फ रिस्पेक्ट र ब्रेभ इन्सान मान्छन् र यो चाहिँ अमेरिकाको भयो। अब युरोपको चाहिँ के हो भनेपछि युरोपको मेन लिडर भनेको यो गोरेहरूको मेन ओरिजिन भनेको युकेबाट भएको, युके देश नै हो गोरेहरूको मेन ओरिजिन भन्ने। गोरेहरूलाई चाहिँ यिनीहरूको पनि दुईटा छ स्वार्थ, के भनेपछि एउटा नेपाली एकदम ब्रेभ हुन्छ, एकदम इन्टेलिजेन्ट हुन्छ, नपढे पनि है, अशिक्षित भए पनि एकदम इन्टेलिजेन्ट हुन्छ र एकदम अनेस्ट हुन्छ। र दोस्रो यो चाहिँ यिनीहरूको निस्वार्थपन र नेपाललाई जति सक्यो सहयोग गर्ने उनीहरूको योपन। र उनीहरूको अलिकति मन खरो हुनेपन चाहिँ के भनेपछि यत्रो साम्राज्य इस्टर्न साम्राज्य उनीहरूले है सबै इन्करेजमेन्ट गरेर यिनीहरूले हस्तक्षेप गरेर सबै है गुलाम बनाएको थिए। तिब्बत जाने जुन चाइनालाई कब्जा गर्ने जुन मार्ग थियो त्यो नेपालले रोकिदियो नि त। यो युरोपको मेन लक्ष्य भनेको के हो भनेपछि एउटा चिज मात्र नेपालसँग रुष्ट छ, पहिलाको अहिले त कस्तो छ थाहा छैन, तर पहिलाको हेर्दाखेरि युरोपको कस्तो छ भनेपछि नेपालले हामीलाई चाइनामा अतिक्रमण गर्नु मात्र रोक्यो। त्यति बेलाको साम्राज्य फैलाउँदाखेरि त्यो चिजमा चाहिँ तिनीहरू हल्का असन्तुष्ट जस्तो लाग्छ। नै भने अरू त वेस्टर्न कन्ट्रिजहरूको चाहिँ त्यस्तो नराम्रो धारणा चाहिँ नेपालप्रति छैन, इन्डिया जस्तो। अमेरिका लगायत पश्चिमा मुलुकहरूले विशेष गरी नेपाल जस्ता गरिब राष्ट्रहरूमा सहयोगको रूपमा विभिन्न खालका एजेन्डाहरू, विभिन्न खालका बजेट नै छुट्याएका हुन्छन्। नेपालमा पनि त्यस्ता एनजिओ, आइएनजिओ अथवा विभिन्न भनौँ न सहयोग गर्ने विभिन्न खालका माध्यम छन्। त्यो सहयोग मार्फत उनीहरूले के लान चाहन्छन् यहाँबाट, त्यो सहयोग गर्नुको उद्देश्य के हो? त्यो सहयोग गर्नुको उद्देश्य ठिक्क पोइन्टमा आउनु तपाईँले कुरा, मैले ननिकाल सकेको कुरा तपाईँले निकालिदिन सम्झाइनु भयो, धन्यवाद। सहयोग गर्नुको मात्र के हो भनेपछि नेपालको नेचुरल रिसोर्सेस संसारमा नेपाल जस्तो देश कुनै पनि छैन। आज हरेक देशमा उनीहरूले युटिलाइज गरेर है उनीहरूले खाद्यान्नहरू निकालेर युटिलाइजेसन गरेर सबैहरू है लाइक र मेटेरियल्सहरू है सब चिजहरू उनीहरूकोमा देशमा खतम भइसक्यो। अब र मेटेरियलहरू कुनै पनि इक्विपमेन्टहरू बनाउनको लागि लाइक युरेनियमको कुरा आयो। यो सब यस्तो प्रकारको नेपाल त एउटा चोखो भर्जिनिटी देश जस्तो हो क्या, नेपालमा केही पनि भएको छैन। यहाँनिर त सब इम्प्लिमेन्ट भएको छ सबै चिज होइन। यिनीहरूको यो जुन स्वार्थ छ नि नेपाललाई एउटा त मानवताको हिसाबले लाइक भूकम्प आउँदाखेरि अब एउटा मानवता पनि हुन्छ होइन, एउटालाई अन्याय भएपछि अर्कालाई सहयोग गर्ने त्यो एउटा मानवता हो। अर्को अर्थ के हो भनेपछि यहाँको जुन नेचुरल रिसोर्सेसबाट केही फाइदा पाइन्छ कि उनीहरूलाई गुमराह बनाएर उनीहरूलाई सहयोग गरेको जस्तो देखेर यहाँको नेचुरल रिसोर्सेसबाट केही फाइदा पाइन्छ कि यहाँबाट केही आफ्नो देशमा लगेर जान सकिन्छ कि
भन्ने यिनीहरूको चाहिँ यो देशको नेचुरल रिसोर्सेसमा चाहिँ गिद्धे नजर हो। एउटा सहयोग गर्ने चाहिँ मानवताको आधारमा हो, दुःख परेको बेलामा, तर अर्को चाहिँ यहाँको नेचुरल ब्युटी र नेचुरल रिसोर्सेस जति छ यहाँ यो देशमा खाद्यान्न स्रोतहरू यसको यो माथि चाहिँ यिनीहरूको गिद्धे नजर हो। यहाँबाट केही पाइहाल्छु कि एक सहयोग गरेर जस्तो देखेर भनेर चाहिँ यिनीहरूको त्यो चाहिँ गिद्धे नजर हो। मुख्य कुरो चाहिँ यहाँका जति पनि प्राकृतिक स्रोत साधनहरू छन्, नेचुरल रिसोर्सेसहरू, हजुर, ती कुरामा उनीहरूको आँखा छ। हजुर छ। इन्डियाको अलिकति कुराकानी गरौँ। हजुर, अब वास्तवमा भन्ने भने नेपाल र इन्डिया छिमेकी जिल्ला, अझ सुमधुर छिमेकी जिल्ला, तीनतिर सिमाना जोडिएको छिमेकी देश, अझ के पनि भनिन्छ भने नेपाल र इन्डिया बीच रोटी बेटीको सम्बन्ध छ। न नेपाल बिना भारत बाँच्न सक्छ, इन्डिया बाँच्न सक्छ, न इन्डिया बिना भारत बाँच्न सक्छ। आजको दिनमा हेर्दाखेरि इन्डियाबाट धेरै कुराहरू, खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर तपाईको यी ग्यासदेखि लिएर हरेक कुरा इन्डियाबाट हामी आयात गर्छौँ, त्यसबाट हामी निर्मित छौँ। त्यस कारणले पनि इन्डियालाई हामीले छोडेर अगाडि जान सक्दैनौँ। इन्डिया भनेको हाम्रो परम मित्र हो भनेर पनि भनिन्छ। तर इतिहासमा कहिलेकाहीँ नेपाल र इन्डिया बीचको सम्बन्ध निकै बिग्रिएको पनि छ। पछिल्लो समय नक्साको विषयलाई लिएर पनि यहाँले राम्रैसँग अध्ययन गर्नुभएको छ। 72 सालमा भूकम्प पछि जो इन्डियाले नाकाबन्दी लगायो त्यसका पनि विभिन्न कारण र पाटाहरू छन्। खास गरी अब मैले सुरुमा जोड्न बिर्सेर छु, 22 वर्षको युवा ठिटो इन्डियामै मार्केटिङ सब्जेक्टमा MBA गर्नुभएको छ। यहाँलाई अझ मौका के मिल्यो भने त्यहाँ बस्दाखेरि वास्तवमा इन्डियनहरू कस्ता हुँदो रहेछन्, इन्डियाहरूले नेपालप्रति कस्तो खालको सोच राख्दो रहेछ, भित्री कुरो के रहेछ त्यो बुझ्ने मौका पाउनुभयो। खास इन्डियाको नेपालप्रतिको रणनीति चासो के हो? तपाईँले ठिक कुरा गर्नुभयो। तपाईँको एउटा कुरा मैले क्याचअप गरिहालेँ। तपाईँको एउटा कुरा के क्याचअप गरेँ भनेपछि तपाईँले एउटा कुरा भन्नुभयो, त्यो कुरा के भनेपछि इन्डिया बिना नेपाल बाँच्न सक्दिनँ, नेपाल बिना पनि इन्डिया बाँच्न सक्दिनँ र इन्डिया बिना पनि नेपाल बाँच्न सक्दिनँ भन्नुभयो तपाईँले। यसमा चाहिँ म भन्न चाहन्छु कि हो, नेपाल बिना चाहिँ इन्डिया बाँच्न सक्दिनँ, तर इन्डिया बिना चाहिँ नेपाल बाँच्न सक्छ। कसरी? मैले अहिले इन्टरभ्यू दिइरहेको छु नि त, अहिले मैले हेक्का राखेर भन्न सक्छु इन्डियाले नेपालको जति पनि गोर्खा बेटालियन छ, 75,000 अफ गोर्खाली सोल्जर्स इन इन्डिया, गोर्खा रेजिमेन्ट जति पनि छ अहिले निकालोस्, मैले बेटका साथ भन्न सक्छु 24 घण्टामा इन्डिया 24 टुक्रा हुन सक्ने सम्भावना छ। नेपालको जुन जवानहरू छ, गोर्खाहरू, उनीहरू इन्डियाको टेरिटोरीको पश्चिमदेखि पश्चिममा पाकिस्तानदेखि लिएर अनि दक्षिणमा चाहिँ उता चाइनादेखि लिएर पूर्वमा म्यानमारसम्म र हरेक ठाउँमा बोर्डरको पहाडी एरियामा बस्ने भनेको जाति के हो? उनीहरूको देशको सुरक्षा गर्ने गोर्खा बेटालियन हो। पश्चिममा पन्जाबदेखि लिएर, गुजरातदेखि लिएर, कश्मीरदेखि लिएर, लद्दाखदेखि लिएर, हिमाचल प्रदेशदेखि लिएर, उत्तराखण्डदेखि लिएर, सिक्किमदेखि लिएर, अरुणाचल प्रदेश, नागाल्यान्ड, त्रिपुरादेखि लिएर, मणिपुरदेखि लिएर यो यतिको टेरिटोरी भनेको इन्डियाको एकदम हिल्ली एरिया हो। यो टेरिटोरीमा म्यानमारले पनि हस्तक्षेप गर्छ, चाइनाले त झन् हस्तक्षेप गरेको गर्छ हैन, अनि पाकिस्तानले त कहिले छोड्दा पनि छोड्दैन। अब उनीहरूलाई थाहा छ नि त, उनीहरूको इन्डियनहरू हैन बल र मुटापमा नेपाली जतिको ब्रेभ हुँदैन। सम्म जमिनमा खेलबड गरेर हुर्केको मान्छे र उकाली ओराली पहाडमा घुरेली खेलेर हुर्केको मान्छेमा धेरै अन्तर हुन्छ। हामी ब्रेभ गोर्खाली जस्तो उनीहरू छैन र त्यसैले हाम्रो गोर्खाली सेना भनेको उनीहरूको के हो भनेपछि उनीहरूको हाम्रो गोर्खाली सेना भनेको एउटा जरो मुटु हो। गोर्खाली सेना छ त इन्डिया छ, गोर्खाली सेना छैन त सम्भव इन्डिया पनि नहुन सक्छ। त्यसकारणले इन्डिया बिना चाहिँ नेपाल बाँच्न सक्छ, नेपाल बिना चाहिँ इन्डिया बाँच्न सक्दिन। हजुरको यो चाहिँ भनेर अर्को कुरा के भनेपछि रोटी बेटीको सम्बन्ध भन्नु हजुरले। यो हेर्नुहोस्, अब नेपाली युवतीहरू यो रोटी बेटीको सम्बन्ध जो भन्छ नि, यो दलाल इन्डियाले पालेको यहाँ यो 12 बुद्धे सम्झौताबाट आएको र यो नेपालभित्रकै यो दलालहरूलाई पैसा पेले बापत उनीहरूको बोली बोल्न लगाएको दलालहरूले बोल्ने शब्द हो यो रोटी बेटी भन्ने। नेपाली युवतीहरू, नेपाली युवाहरू संसार अहिले फैलिएको छ। अहिले वर्ल्डमा हरेक देशमा गएर काम गरेको, बिजनेस गरेको, कुनै पनि इन्स्टिट्युटहरू खुलाएको भनेको नेपाली छ।
नेपाली वर्ल्ड वाइडभरि फैलिएको छ। देयर इज नथिङ लाइक नेपाली इन्डिया मात्रै छ, इन्डिया बिना नेपाल बाँच्नै सक्दैन, इन्डिया बिना नेपाली रोजगारी चाहिँ पाउन, त्यस्तो कुरै छैन। रोटीबेटीको सम्बन्ध इन्डियासित भन्ने मान्छेहरू बेवकुफ हुन् र यो रोटीबेटीको सम्बन्ध इन्डियासित छैन। कसरी युवतीहरूको बिहा इन्डियनहरूसँग हुन्छ, नेपाली युवती कुनै नेपाली युवतीहरूको बिहा इन्डियन मान्छेसँग भयो भनेपछि र कुनै इन्डियनको बिहा नेपाली इन्डियन युवतीको बिहा कुनै पनि इन्डियन युवतीको बिहा नेपाली युवासँग भयो भन्दैमा रोटीबेटीको सम्बन्ध भन्ने हुन्छ। त्यस्तो भन्ने भने त धेरै नेपालीहरू छन् जो अस्ट्रेलियनहरूसँग बिहा गरेका छन्, चाइनिजहरूसँग बिहा गरेका छन्, धेरै नेपाली केटीहरू छन् है जो अमेरिकनसँग बिहा गरेका छन्, धेरै युरोपियन केटीहरू छन् जो नेपालसँग बिहा गरेका छन्। अनि जति जति देशका मान्छेहरूसँग बिहादान गर्ने अनि त्यति त्यति देशसँग रोटीबेटीको सम्बन्ध छ भने गर्ने। बिहादानको वैवाहिक जीवनको सम्बन्ध भनेको छुट्टै सम्बन्ध, देश देश बिचको सम्बन्ध भनेको एकदम 50-50% हुनुपर्छ। कुनै देशको हक 70%, कुनै देशको हक 30%, यस्तो चाहिँ हुनु हुँदैन। यहाँका बुद्धिजीवीहरू भन्दछन् इन्डियाप्रति खास हामीले नकारात्मक सोच अथवा शत्रुताको भावना राख्नु हुँदैन, किनभने नेपाल र इन्डिया बीचको खुला सिमाना, इन्डियाका मानिसहरू पनि नेपालमा हजारौँको सङ्ख्यामा रोजगारीका लागि आउने गर्दछन् र यताका मान्छे पनि नेपालीहरू विशेष त जो बोर्डर साइडतिर बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू काम गर्नका लागि जीविकोपार्जन गर्नका लागि इन्डिया जानुहुन्छ। त्यसकारणले पनि यो एउटा सुमधुर सम्बन्ध छ, त्यसमा हामीले नकारात्मक भावना शत्रुताको भावना राख्नु हुँदैन, पहिलादेखिको सम्बन्ध। त्यसकारणले पनि नेपाल र इन्डियाको बीचमा खुला नै राख्नुपर्छ सिमाना, पर्खाल लाउनु हुँदैन भन्ने अथवा त्यो उठ्ने पनि गर्दैन। कुनै पनि नेताहरूले आजको दिनसम्म नेपाल र इन्डियाको बीचमा पर्खाल लगाउनुपर्छ भन्दैनन्। के कारणले होला यिनीहरू? आज नेपालको नेताहरूले यो देशमा इन्डियाको र नेपालको सिमाना बीच, नेपालको र चाइनाको सिमाना बीच पर्खाल लाउनुपर्छ भनेर पर्खाल लगाइसकेको भाषी हामी बोल्न आउनु पर्थ्यो यसरी। हाम्रो बाजेहरूले गरेनन्, हाम्रो बाजेहरूको पालाले गरेनन्, हाम्रो बाउहरूको पालाको मान्छेले दुःख पाए, हाम्रो बाउहरूको पालाले गरेनन्, हामीले दुःख पायो। आज हामी बोल्नु परेको छ, हामीले पनि गरेनौँ, हाम्रो आउनेवाला पिँढीले पनि दुःख पाउँछ। र कुरा के भनेपछि बुद्धिजीवीहरूले इन्डियासित दुश्मन ल्याउनु हुँदैन, नकारात्मक सोच गर्नुहुन्न भन्दैछन् नि। यिनी यस्तो वर्गका मान्छेहरू हुन्छन्, मैले देख्छु धेरै मिडियाहरूमा। म आफै इन्डियाभित्र बसेर आएको मान्छे, तिनीहरू नेपालमा बसेर के जानेको छ इन्डियाको बारेमा, के जानेको छ तिनीहरू नेपाल बसेर इन्डियाको बारेमा? म इन्डियामा बसेर मिड इन्डियामा बसेर पढेर यहाँ आएको मान्छे होइन। अनि मलाई जति थाहा छ तिनीहरूलाई थाहा छैन इन्डियाको बारेमा। म त उहीँ बसेँ, उहीँ पढेँ, उहीँको नियम कानुन सबै थाहा छ मलाई। इन्डिया कस्तो देश हो, इन्डियाको कमजोरी के हो, इन्डियाको ताकत के हो, त्यो सबै थाहा छ मलाई होइन। इन्डियासित झुक्नु हुँदैन। इन्डियासित किन झुक्नु हामी नेपाली? इन्डियासित होइन, राम्रो इन्डियाले आज भन्दैछन् नि, आज के अरे यो सिमानामा काँडेदार लाग्ने यो विषय कसैले पनि उठाएन भन्दैछन्। त्यही विषय नउठाएको हुनाले त हो नि सीमाना अतिक्रमण भएको। अहिले यहाँले अघि एउटा निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो, इन्डियाको कमजोरी के हो त्यो भन्ने, त्यो पक्ष पनि थाहा छ र उसको बलियो पक्ष के हो भन्ने त्यो पनि थाहा छ भनेर भन्नुभयो। उसको बलियो पक्ष के हो, कमजोरी पक्ष के हो? नेपालमाथि स्पेसल्ली उसको कमजोर पक्ष भनेको, उसको कमजोरी भनेकै गोर्खा बेटालियन हो। कमजोरी भनेको उसको कमजोरी भनेको गोर्खा बेटालियन। कसरी? उसको बलियो पक्ष पनि गोर्खा बेटालियन हो र उसको कमजोरी पनि गोर्खा बेटालियन हो। बस त्यति नै हो। गोर्खा बेटालियन छैन उसको देश खत्तम हुने सम्भावना धेरै छ। 24 घण्टामा 24 टुक्रा हुने सम्भावना नै छ। खत्तम पारिदिइहाल्छ नि, खत्तम पारिदिइहाल्छ। त्यो कुनै पनि इस्यु चाहिँ छैन। गोर्खा छ त इन्डिया छ, गोर्खा छैन त इन्डिया छैन। गोर्खा भनेको त्यो, उसको बलियो पक्ष भनेको गोर्खा हो र उसको नेपालमाथिको बलियो पक्ष भनेको उसले पालेका यहाँका भतौरा हो। तिनै त छन् शीर्ष नेताहरू 12 बुधेबाट आएका, र उसको कमजोरी पक्ष भनेको गोर्खा। यदि नेपालको सरकारले आजको मितिदेखि नै मेरो देशको नागरिक मैले अरूको देशमा गएर अरूको देशको लागि सीमानाको लागि मर्नुपर्छ, यो प्रतिक्रमलाई, यो भर्ती केन्द्रलाई म बन्द गर्छु भन्नुपर्छ, इन्डियाको सरकार नेपालको सरकारको खुट्टा रोक्न आउँछ। किन गर्नु म यस्तो भनेर? त्यो द्याट इज द पावर अफ गोर्खाली सोल्जर इन इन्डिया। त्यस्तो छ पावर। त्यसको बलियोपन भनेकै गोर्खाली हो र त्यसको बलियोपन भनेकै नेपालप्रति यहाँका दलालहरू हुन्। उसलाई थाहा छ नि पहिल्यै के थाहा छ भनेपछि मेरो अन्डरमा नेपालको शीर्ष नेताहरू छन्, मैले जे भने त्यही मान्छन्, त्यति हो। उसको कमजोरी भनेकै गोर्खा हो। र आज के भनेपछि हाम्रो त्यही
यी दलाल नेताहरू स्यालहरूले कुरा नउठाएको हुनाले त हो नि यो सिमानामा हस्तक्षेप भएको। अहिलेको तपाईँले नयाँ नक्सा निकालेको भन्ने कुरा गर्नुभयो नि, जुन कालापानी लिपुलेख लिम्पियाधुरा त्यहाँ 90 देखि 100 किलोमिटर छ। यो नयाँ नक्सामा पनि स्टिल सुगौली सन्धि पछिको नक्सा जुन थियो नि नेपालको, त्यसको धेरै भूभागहरू छैन। टनकपुर छैन, हजुर, गट्टाचौकी छैन। गट्टाचौकी कहाँ हो? त्यो कति ओर छ महाकाली भन्दा? टनकपुर कति टाढा? झापामा कति छ त्यस्तो जमिनहरू? चन्द्रगढी उता एयरपोर्ट पारी त्यो मेचीकालीको उतापट्टि धेरै नेपाली जमिनहरू छन्, त्यो ओगटेको छैन। सुस्ता हेर्नुहोस् नवलपरासीको, मैले म्याप यस्तो जुम आउट गरी हेर्छु होइन। त्यो सुस्तामा त के छ भनेपछि यस्तरी एउटा गएको छ, अर्को त भित्रै आएको छ। त्यो वास्तवमा त्यो जुन गण्डक नदी छ, गण्डकी नदी, त्यो सबै नेपालभित्र आउनुपर्ने आधा छ। अहिलेको जुन नक्सा छ नि, खुसी भएको होला नेपाली जनता, नक्सा आयो भने कहाँ नक्सा आउनु? यो नक्सै होइन नि, यो अहिले पनि त्रुटिपूर्ण छ नेपालको नक्साहरू। यही नै हो र यही हो सिमानाको बारेमा कुरा नउठाउने हुनाले नै यस्तो हुन्छ, यस्तो प्रकारको हुन्छ। बलियोले निर्जरलाई दबाउने। उनीहरूले आज शीर्ष नेताहरूले सिमानाको बारेमा कुरा उठाउँदैन। किन उठाउँदैनन्? किनकि उनीहरूलाई पाल्ने, बढाउने, यो स्तरमा पुर्याउने, यहाँसम्मको पदमा पुर्याउने, उनीहरूलाई सब चिज पैसा पेल्ने उही इन्डिया छ। अनि आफूले जसले त्यो स्तरमा पुरा उसको विरोधमा कसरी बोल्छन्? यहाँका स्यालहरू भनेको त यस्तो हुन् कि आफ्नो आमालाई पैसामा बलात्कारीमा बेचेर आफू त्यो आफ्नो आमालाई बलात्कार गरे बापत आएको पैसामा रमाउने मान्छेहरू हो यो देशको दलालहरू। सिमानाको विषयमा नबोल्ने, सुगौली सन्धिको विषयमा सुगौली सन्धि के कुरा गर्नुहुन्छ? सुगौली सन्धिको त यिनको सु पनि हान्न, सिमानाको सी पनि हान्न। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कहिले जिन्दगीमा अहिलेसम्म देख्नु भएको छ सुगौली सन्धिको विषय कुरा गरेको कुनै नेताहरूले? सुगौली सन्धि भन्छ। कसरी ल्याउने, त्यो सन्धिको आर्टिकल्सहरूमा के धाराहरू छ, कस्तो तरिकाले म्यानिपुलेट गर्न सकिन्छ, कसरी आफ्नो लुटेको भूभागलाई नेपालभित्र ल्याउन सकिन्छ, कसैले अहिलेसम्म एउटा कुनै पनि है पत्रकार सम्मेलन गरेर कसैले त्यसको विषयमा कुरा गरेको छ? कसैले गरेको छ? सुन्नुभएको छ? सन्धिको विषयमा योभन्दा अगाडि पनि यहाँले विशेष गरी त नेपालमा औँलामा गन्ने केही मानिसहरूले मात्र नेपालमा विशाल नेपाल फर्काउन सम्भव छ। किन नहुनु? आरामले सम्भव छ नि। हजुर, दोस्रो विश्वयुद्धपछि 1816 मा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिमा जसले युद्धमा गुमाएका भूभागहरू थिए त्यो चाहिँ स्वतः फिर्ता पाउने भनेर लेखिएको छ। त्यस कारणले पनि त्यो विशाल नेपालको भूमि त फिर्ता हुन सम्भव छ भनेर केही मानिसहरूले उठाइरहेको अवस्थामा तपाईँले पनि यो कुरा उठाउनु भयो। आजको दिनसम्म यो लगभग 1816 भनेपछि 200 वर्ष समथिङ, 200 वर्ष, 204 यस्तै 204 त्यस्तै लगभग आसपासमा पनि यो गुमेको जमिन विशाल नेपाल हामीले किन प्राप्त गर्न सकेनौँ? यो कमजोरी चाहिँ कसको हो? खास कमजोरी के हो? हाम्रो शासकहरूको कमजोरी नि। हाम्रो शासकहरू सुगौली सन्धि गरेको हामीले कोसँग हो? इन्डियासँग त होइन। त्यति ईस्ट इन्डिया कम्पनी भन्ने ब्रिटिसबाट इम्प्लिमेन्ट इस्टाब्लिस गरेको सित हो हामीले सम्झौता गरेको। इन्डिया भन्ने सित त होइन। जति बेला सुगौली सन्धि भएको थियो त्यति बेला त इन्डिया भन्ने देशै थिएन। 1947 मा त इन्डिया स्वतन्त्र भएको। सुगौली सन्धि भएको थियो 1816 मा। भनेपछि इन्डिया स्वतन्त्र हुनुभन्दा करिब 130 वर्ष अगाडि सुगौली सन्धि भएको। अनि अहिले चाहिँ इन्डियाले तेरो सिमाना यहाँदेखि यहाँसम्म हो भनेर भन्छ अस्ति भर्खरको भाइले। जबकि हाम्रो देशको इतिहास भनेको उसको देश बन्नुभन्दा पहिले हामीले ब्रिटिससँग होइन 130 वर्ष समथिङ अगाडि हामीले ब्रिटिससँग सुगौली सन्धि गरेको थियौँ। हाम्रो देशको नाम इतिहास चाहिँ 2000 वर्ष अगाडिबाट छ। अस्तिबाट 1947 मा बनेको भर्खर 60-70 वर्ष भएको देशले, फुच्चे देशले होइन हामी दाइलाई हामी त्यो 2000 वर्षदेखि इतिहास भएको, सिमानाको इतिहास भएको, नेपालको नाम अस्तित्व भएकोलाई तेरो सिमाना यहाँदेखि यहाँ भने त्यसलाई लाज लाग्दैन त्यो देशलाई, त्यो देशको शासकहरूलाई। र तपाईँले भन्नु अहिलेसम्म शीर्ष नेताहरूले कहिले पनि कुरा उठाएन यसको बारेमा किन ल्याउन नसक्यो भनेर। मलाई एउटा कुरा भन्नुहोस्, तपाईँले इतिहासको कालदेखि अहिलेसम्म नेहरूको पालादेखि अहिलेसम्म जब यो आयो नि, यो राजनीति दल आयो नि, जब यो नेपालमा करिब 30 वर्ष भयो, हामीले सुगौली सन्धि गरे पनि कोसँग गर्यो? इस्ट इन्डिया कम्पनी भन्ने ब्रिटिसबाट इस्टाब्लिस भएको, ब्रिटिसको अन्डरमा भएको त्यो कम्पनीसित गर्यो, इन्डियासित त गरेन। जब यति कुनै पनि नेताले अहिलेसम्म ब्रिटिससँग गएर डाइरेक्टली होइन, हाम्रो नेपालको कुनै पनि शीर्ष नेताहरूले ब्रिटिससँग गएर डाइरेक्टली यो देशको सिमाना हाम्रो हो, हाम्रो यो देशको सिमाना तपाईँहरूले
म्यानिपुलेट गरेर इन्डियामा पारिदिनु भएछ उनीहरूको स्वार्थको लागि। तर जमिनको हक त जहिले पनि नेपालकै हुन्छ। त्यो आर्टिकल्सको बुदाम पनि केही फेरबदल गरेर नेपालकै हुनसक्छ भने त्यहाँनिर इम्प्लिमेन्ट छ, आर्टिकलहरू लेखिएको छ। ल अब हाम्रो जमिन यति घुमेको रहेछ, यति जमिन चाहिँ अब तपाईँले चाहिँ इन्डियामा गापिदिनु भएको रहेछ। अब यति जमिन चाहिँ हजुरहरूले कसरी हामीलाई फर्काउन सक्नुहुन्छ, हजुरहरूले हामीलाई फर्काउने प्रयास गर्नुहोस्। किन हामीलाई हाम्रो यत्रो जमिन लुटेको हुँदाखेरि हामीलाई धेरै मन दुखेको छ, चित्त दुखेको छ, हाम्रो हातखुट्टै नभएको जस्तो भएको छ भनेर कुनै नेताले ब्रिटिसको सरकारसँग, ब्रिटिसको प्रेसिडेन्टसँग गएर बोल्यो। अनि ब्रिटिसलाई के स्वाद चाहिने मान्छेलाई पो गएर घचघट ढोका घचघचाउने हो। अनि जसलाई उसलाई अब हामी चाहिँ चाहिने नजाने अनि ऊ चाहिँ झुक्न आओस् त भने। अझ आश्चर्यचकित सवाल चाहिँ जस्तै नेपालमा 46 पछि बहुदलीय व्यवस्था आइसकेपछि नेताहरू त स्वार्थको लागि बिके, तर 46 सालभन्दा अगाडि पञ्चायती व्यवस्था थियो, राजाहरूको एकलौटी शासन नै थियो। त्यसपछि पनि 58 सम्म राज संस्था थियो कम्तीमा। राजाहरूले पनि यी विषयलाई किन उठान गर्न सकेनन्? विशाल नेपाल फर्काउनुको निमित्त ब्रिटिससँग किन पहल गरेनन् होला? राजाहरूले आफ्नो सत्ता जान्छ भनेर, आफ्नो सत्ता जान्छ भनेर नि इजी कुरा, एउटै शब्दमा मैले सकिदिन्छु, आफ्नो सत्ता जान्छ भनेर। सत्ता जान्छ भनेर किन भनेपछि अब सुन्नुहोस्, आफ्नो सत्ता जान्छ भनेर उनीहरूले उठाउन सकेनन्। र अर्को कुरा के हुन्छ भनेपछि म त अब त्यो 46 सालमा जन्मेको पनि थिइनँ, म जन्मेको 55मा हो। म जन्मिनुभन्दा 9 वर्ष अगाडिको कुरा है। के हुन्छ भनेपछि अब राजाहरूले उठाएनन् त्यो कुराहरू, राजाहरूले नउठाउनु उनको आफ्नो कमजोरी हो। राजा महेन्द्रले कमसेकम इन्डियाको पहिला सेनाहरू त थिए नि नेपालमा, 17 हो कि 18वटा ब्यारेक नेपालको हिमाली भेगमा, 18वटा ब्यारेक समथिङ त्यसलाई सबैलाई हटाएर कालापानी लिपुलेखको चाहिँ हटाउन पाइन्छन् है। त्यसकारण चाहिँ अहिले त्यो अतिक्रमण भएको हो। नाइ भने त अहिलेको यो देश पनि है राजाहरूले नगरेको भन्न सकिन्न। राजाहरूले नगरेको जस्तो अहिले यो नेपाल हुने प्रान्त देशै हुन्थेन, इन्डियाको एउटा प्रान्त हुन्थ्यो। पहिले कब्जा गरिसकेको थियो, त्यति त गरे कमसेकम राजालाई कुनै पनि दोष लाउने ट्यागलाइन छैन। राजाले गर्थे होला, राजासँग त्यति बेला अहिलेको जस्तो टेक्नोलोजी नलेज, मोबाइल फोन त थिएन, एउटा टेलिफोन भन्ने थियो। मैले त टेलिफोन स्टेडियमै भन्ने थाहा पाएको कति पछि। त्यति बेला अहिलेसम्म अहिलेको जस्तो ट्रान्सपोर्टेसन थिएन, अहिले जसको चिज केही हुँदा बित्तिकै थाहा पनि त्यतिखेर टेक्नोलोजी थिएन। अहिले अब यो ग्रेटर नेपाल आयो भने त कति भयो र 20 वर्ष त भयो। जब यो ग्रेटर नेपाल भन्ने यो पाठ्यक्रम जुन यो ग्रेटर नेपाल नाम आएको थिएन तब त मान्छेलाई नेपालको सीमा नै थाहा थिएन नि। पहिला राजाहरूलाई थाहा नहुन पनि सक्छ, त्यो पनि एउटा विषय हुनुपर्छ। अहिलेको जस्तो टेक्नोलोजीको कारण नभएको हुनाले थाहा नहुन पनि सक्छ, त्यस कारणले कुरा नउठाएको पनि हुनसक्छ। तर कमसेकम राजाले गरेन भन्न सकिँदैन, राजाले गरेको हो। यति राजाले नगरेको भाषी, महेन्द्र राजाले नगरेको भाषी, राजा वर्गको इलाइटहरूले नगरेको भाषी आज यो नेपाल पनि नेपाल हुन्थेन। आज यो नेपाल इन्डियाको एउटा स्टेट भइसक्थ्यो, राजाले नगरेको गरेको। तर राणाहरूले चाहिँ आफ्नो सत्ता जान्छ कि भनेर त्यति बेला नेहरूले निवेदन लेखेर पठाउँदाखेरि अथवा ब्रिटिसले निवेदन लेखेर पठाउँदाखेरि चाहिँ आफ्नो सत्ता जान्छ कि भनेर है त्यति बेला चाहिँ हिचकिचाएर चाहिँ त्यो चाहिँ राणाहरूको चाहिँ गल्ती छ। तर राजाहरूको चाहिँ म गल्ती देख्दिनँ। राजाहरूले महेन्द्र राजाले यो नेपालको उत्तरी सिमाना चाइनासित चेकपोस्ट भएको इन्डियन आर्मी नहटाएको भए नेपाल देश हुने थिएन। राजाहरूको चाहिँ म दोष देख्दिनँ। अब नेपालले सुगौली सन्धिपछि विशाल नेपालको भूभाग त गुमायो। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीमा सीमित छ। यस्तो परिस्थितिमा पनि इन्डियाले बेला बेलामा नाकाबन्दी गरेको, नेपालमाथि हस्तक्षेप गरिरहेको, दुःख दिइरहेको यी विभिन्न प्रमाणहरू तपाईँ हाम्रो आँखा अगाडि छ। अहिले चाहिँ वास्तवमा इन्डियाले नेपालमा के गर्न चाहन्छ? यो पूर्व मेचीदेखि पश्चिम महाकाली भित्रको भूभागमा पनि कहीँ कतै हामीले चाहिँ विशेष स्रोतबाट पत्ता लगाएअनुसार धेरै कुराहरू छन्। नेपालमा निर्णायक भूमिका बाटो बनाउने सवालमा होस्, अरू विकास निर्माणका काममा होस्, धेरै कुराहरू, सरकार परिवर्तनका कुरा त बारम्बार अगाडि आइ नै रहेका छन्। अहिले चाहिँ खास इन्डियाले के गर्न चाहन्छ? यो नेपाललाई सिक्किमीकरणकै शैलीमा भारतमा विलय गराउने हो अथवा के हो? यो एउटै अर्थमा भन्न चाहन्छु म, इन्डियाले नेपाललाई के गर्न चाहन्छ? एउटै शब्द, इन्डियाले नेपाललाई आफ्नो देशको एउटा प्रान्त बनाउन चाहन्छ। यो देशलाई ओगटेर, बस त्यति नै हो। न त यसले भुटानीकरण बनाउन चाहन्छ, न त सिक्किमकरण, यसलाई एउटा आफ्नो देशको प्रान्त बनाउन चाहन्छ। भुटानको लागि त राजा ज्ञानेन्द्रलाई प्रस्ताव नै राखेको भन्ने कुरो धेरै मिडिया सञ्चार माध्यममा आइ नै सकेको छ। यसले इन्डियाले नेपाललाई आफ्नो देशको एउटा स्टेट लेभलले हेर्छ।
कहिले पनि नेपाललाई इन्डियाले बाहिरी भन्ने रूपमा देखाउटी रूपमा भने तापनि इन्डियाले कहिले पनि नेपाललाई एउटा स्वतन्त्र राष्ट्र भनेर भन्दैन। तपाईँ अब म आफै साउथ इन्डियामा पढेको मान्छे, तपाईँ चेन्नई होइन अनि केरलातिर गएर सोध्नुहोस् है, तपाईँ यो एरियामा सोध्नुहोस् नेपाल भनेर सोध्नुहोस् न, नेपाल इन्डियाको एउटा स्टेट हो भनिदिन्छ कसैलाई पनि। त इभन राजस्थानको मान्छेलाई पनि मैले ब्लेम गरेको होइन उहाँको मान्छेलाई, तर कोही कोही मान्छेलाई अब इन्डियामा मलाई सोध्थे होइन तेरो घर कहाँ भनेर हिँड्थ्यो, मैले नेपाल भन्थेँ होइन, नेपाल त जम्मू कश्मीरको साइडमा होइन र भन्थेँ। आफ्नै देशको स्टेट भन्छ क्या नेपाललाई चाहिँ। यस्तो खालको उनीहरूलाई त्यही खालको शिक्षा पढाइन्छ, उनीहरूलाई त्यही खालको ब्रेन अब त्यही खालको नलेज दिइन्छ, त्यही खालको इन्फर्मेसन दिइन्छ है। अनि यस्तो दर्जाले अब गभर्मेन्ट लेभलदेखि जे नै सिकायो त्यहाँको मान्छेहरूले त्यही नै सिक्ने हो, त्यहाँको मान्छेहरूले त्यही नै सोच्ने हो है। अब यस्तो खालको नेपालप्रति यस्तो खालको हेट स्पिच फैलाउँछ नि इन्डियाले भनेपछि लाइक गरिब भिखारी इन्डिया नआइकन त नेपालको कुनै पनि मान्छे बाँच्दैन। अनि तपाईँले भन्नुभयो एउटा कुरा म भर्खर याद आयो, तपाईँले के भन्नुभयो भने चाहिँ नेपालीहरू इन्डिया गएर काम गर्छ, इन्डियनहरू नेपालमा आएर काम गर्छ है। नेपालीहरू इन्डिया गएर काम नगरिकन कुनै कुनै बुद्धिजीवीहरूले इन्डियासँग दुश्मन ल्याउनु भने मूर्खता हो, इन्डिया बिना नेपालमा रोटी के अरे नुन तेल चल्दैन भन्छ नि। म एउटा कुरा भन्छु, गुगलमा गएर गुगल भनेको वर्ल्डको इन्फर्मेसन स्टोर हुने एउटा सर्च इन्जिन हो। गुगलमा गएर इन्डियन पपुलेसन इन नेपाल भनेर हान्नुहोस् न, कति आउँछ थाहा छ तपाईँलाई? 6 मिलियन आउँछ, 60 लाख। म आफै मिड इन्डियामा बसेको मान्छे, इन्डियन नेपालीहरू जुन नेपालको नर्थ इस्टको छोडेर पपुलेसन इन नेपाल, इन्डियन पपुलेसन इन नेपाल भनेर गुगलमा सर्च गर्नुहोस् न, 6 मिलियन आउँछ। 6 मिलियन यानि कि 60 लाख। म आफै मिड इन्डियामा बसेको मान्छे, त्यो नर्थ इस्टको नेपालीलाई त छोडिदिउँ, उनीहरू इन्डियनै हो है फिलहालको लागि है, उनीहरू इन्डियन हो, उनीहरूको आइडेन्टिफिकेसन। त्यो छोडेर बाँकी जुन मेचीदेखि महाकालीको जुन हामी ओरिजिनल नेपाली छ नि, हामी नेपालीको त्यहाँनिर कति छ सङ्ख्या थाहा छ? 10 देखि 15 लाख छ। अनि उनीहरूको 60 लाख मान्छे आएर यो देशमा रोजगारी गरेर खाएर बाँच्दा फेरि हामीले चाहिँ अलिकति पनि कुरा नउठाउने, उनीहरूलाई गिराउने तरिकाले बोल्दैन भने हाम्रो जाब हो त्यो 60 लाखको अगाडि 10 देखि 15 लाख गरेर काम गर्दाखेरि भिखारी खान पाएर आएको भन्ने। अनि उनीहरूको 60 लाख मान्छे चाहिँ नेपालमा के गर्न आएको त फेरि? के गर्न आएको नेपालमा? मैले भने गुगलमा सर्च गर्नुहोस् न, इन्डियन पपुलेसन इन नेपाल, म त प्रुफ दिन सक्छु। 6 मिलियन, 60 लाख। कहाँ 60 लाख, कहाँ 10 देखि 15 लाख? यो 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 भन्ने भनेको यो दलालहरूको बोली हो क्या यो भनेको, बुझ्नुभयो? इन्डियाले हामीलाई पालेको होइन, हामीले त बर्तन उसको देशको सुरक्षा पनि गरेको र उसको देशको नागरिकलाई यहाँनिर रोजगारी पनि दिएको। इन्डियाको लागि त नेपाल त एउटा डायमन्ड हो, डायमन्ड। नेपाल भयो भने त इन्डिया पनि रहँदैन, द्याट्स फर स्योर। नेपाल छ, इन्डिया छ, त्यति नै हो। कहाँ यो कुरा गरेको के अरे नेपाल भिखारी देश यस्तो वाइगात कुरा गर्ने? 6 मिलियन 60 लाख इन्डियन पपुलेसन हो, नेपालमा आएर रोजगारी गरेर बाँचिरहेको छ। नेपालको 10 देखि 15 लाख गएको तिनीहरूले गिद्धे नजरले हेर्ने? यो हावा कुरा हो। यो यस्तो कहिलेकाहीँ रिसर्च गरेर अलिकति खोज्ने गर्नुहोस्, सोच्दै गर्नुहोस्। इन्डियामै बसेको हुनाले कहीँ कतै यी कुराहरू पनि बाहिर आइरहेका हुन्छन्। जस्तै इन्डिया त्यहाँकै नागरिकहरूले चाहिँ नेपालप्रति हेर्ने दृष्टिकोण त्यति नकारात्मक छैन, राम्रै नजरले हेर्छन्। त्यहाँको पोलिटिसियनले गर्दाखेरि नेपाल र भारत, नेपाल र इन्डिया बिचको सम्बन्ध बिग्रिएको भनेर भनिन्छ। अलिकति हामी इतिहासतिर फर्केर हेर्दा पनि 1947मा इन्डिया स्वतन्त्र भयो। तर त्यो इन्डिया स्वतन्त्र हुनु, जब इन्डिया स्वतन्त्र भयो त्यसको 1 घन्टा पछाडि पाकिस्तान टुक्रेको अवस्था छ। भनेपछि संसारभरि ब्रिटिसले कब्जा गरेको अवस्था थियो। संसारलाई नै एउटा चाहिँ कब्जा गरेर ब्रिटिसले शासन गरिरहेको अवस्थामा इन्डिया 1947मा स्वतन्त्र भएको छ भनेर बाहिर भन्दा पनि वास्तवमा कागजमा चाहिँ सीमित छ। तर अहिले पनि इन्डिया स्वतन्त्र छैन नि। कहाँ हुनु? पाकिस्तान स्वतन्त्र छ, इन्डिया छैन नि। उनीहरूले नै लादिएको व्यवस्था, उनीहरूले नै एजेन्डा खडा गरेर व्यक्तिहरू सृजना गरेर, जस्तै महात्मा गान्धीको कुरा गर्ने हो भने पनि उनी बेलायतमै पढेका मान्छे, सबै कुरो उतै भएको मान्छे। इन्डियाले त्यसरी मान्छे प्रडक्ट गरेर, उत्पादन गरेर कागजी रूपमा चाहिँ स्वतन्त्र भयो। तर सम्पूर्ण कुरा चाहिँ उतैबाट ब्रिटिसकै छ चलिरहेको भन्ने कुरा छ। हो नि, ब्रिटिसकै छ नि इन्डियामा त। इन्डिया अहिले जस्तो नेपाल स्वतन्त्र, तपाईँ ब्रिटिसमा झन्डा हुन्छ है, विश्वको हरेक देशको झन्डा हुन्छ ब्रिटिसमा। जहिले पनि याद राख्नुहोस्, नेपालको झन्डा ब्रिटिसको बराबर लेभल हुन्छ, इन्डियाको झन्डा भने यसको रणनीति चाहिँ हामीले कसरी बुझ्ने? जस्तै आजको दिनमा ब्रिटिस थ्रु इन्डिया सञ्चालित छ, त्यसै गरी इन्डिया थ्रु चाहिँ नेपाल
सञ्चालित छ अथवा त्यो एउटा कवचभित्र परेको छ त्यसरी लिन सकिन्छ? यो नेपालको अस्थिर राजनीतिले गर्दा र यो इन्डियनको दलालहरू यो इन्डियनको स्यालहरू नेपालको उच्च स्तरमा भएर चाहिँ अहिलेको स्थितिमा चाहिँ त्यही भन्न सुहाउँछ। किनभने गोर्खाली सेनाहरू ब्रिटिसलाई रक्षा गरिरहेका छन्। हजारौँको सङ्ख्यामा गोर्खाली सेनाहरूले ब्रिटिसलाई सुरक्षा दिइरहेको छ। ब्रिटिस मात्र नभएर संसारैभरि। त्यसो हो भने त ब्रिटिसले पनि जो सुगौली सन्धि छ त्यो नेपालको विशाल जमिन फिर्ता गर्नका निमित्त उनीहरूले पनि पद प्रयास त गरिदिनु पर्ने हो। यहाँबाट कुरा उठाएर उहाँनिर घचघचाए पो बल्ल उनीहरूले पनि चासो दिने। यहाँबाट यहाँ सुत्या गर्ने अनि उनीहरूलाई के मतलब हो? हाम्रो सरकारले कुरा उठाएपछि सरकार टु गभर्मेन्ट लेभलमा कुरा उठाएपछि ओहो हाम्रो जमिन त यसरी हो यसरी लुटेको रहेछ, यसरी हामी पिरमर्कामा परेको रहेछ, हामीले यत्रो टेरिटोरी यसरी हामीले गुमाएको रहेछौँ, ल अब चाहिँ तपाईँहरूले गर्दा हाम्रो जमिन त्यति किन नि एउटा लाइन कोर्दाखेरि उसले जम्मू कश्मीरको टेरिटोरी होइन एउटा जम्मू कश्मीर भनेको स्वतन्त्र राष्ट्र हो आजभन्दा केही वर्ष पहिला होइन एउटा जम्मू कश्मीरको इन्डियाको र पाकिस्तानको झगडाको विषयले गर्दा जम्मू कश्मीरलाई उसले एउटा लाइन कोरेर जम्मू कश्मीरमा आधा आधा बनाउनु हुने है। उसले एउटा लाइन कोरेर है अरुणाचल प्रदेशलाई होइन 1962 मा लद्दाख र अरुणाचल प्रदेशलाई चाइनाले जितेको होइन इन्डियाको लागि वारमा उसले एउटा लाइन कोरेर चाइनाले वारमा जितेको जमिन पनि इन्डियाको म्यापभित्र इम्प्लिमेन्ट गर्ने होइन। अनि नेपालको चाहिँ नगर्ने त्यसरी मिल्छ? उसले अरूलाई चाहिँ दिन मिल्ने होइन टुक्राएर भए पनि दिन मिल्ने नभएको पनि हाम्रो चाहिँ भएको कुरा हामीले माग्दाखेरि दिन नमिल्ने कुरा हुन्छ कसै भनेको? अनि इन्डियाले जम्मू कश्मीरको त्यहाँ नागरिकको त्यति बेलाको है त्यहाँ नागरिक इन्डियामा गाभिन्छु नभन्दै त्यहाँको शासकले गर्दाखेरि जबरजस्ती है जनमतको कदर नगरिकन आफ्नो सेना पठाएर जम्मू कश्मीर गाभ्ने हैदराबाद गाभ्ने पोर्चुगलको गोवा त्यसले 13 घण्टा सैनिक कारवाही गरेर गाभ्ने अनि हाम्रो देशको जमिन चाहिँ त्यसले नदिने त्यसरी पाइन्छ? जमिनको मुद्दा 1000 वर्ष चाहे किन नहोस् त्यो जायज नै हुन्छ। जहिले पनि जमिनको मुद्दा भनेको बलेको आगो जस्तो जहिले पनि पोलिरहन्छ। 1000 वर्ष किन नहोस् त्यो कहिले पनि पुरानो हुँदैन। नेपालको उच्च स्तरको दलले ब्रिटिसको प्रेसिडेन्टसँग गएर टेबल टु टेबल टक गर्नु पर्यो, एक्सपर्टहरूलाई लिएर आउनु पर्यो। ठ्याक एक्ज्याक्ट सिमाना के हो? कोहीले भन्छ टिस्टादेखि काँडासम्म भन्छ, कोहीले गोरखपुरसम्म भन्छ, कोहीले टिस्टादेखि सत्तरसम्म मात्रै भन्छ। एक्ज्याक्ट के हो? एक्ज्याक्ट जमिन कहाँदेखि कहाँसम्म एक्सपर्टहरू ल्याउने, ट्याक्क टेबलमा बस्ने, छलफल गर्ने, एक दिन लाग्ला, एक हप्ता लाग्ला, एक महिना लाग्ला, प्रुफहरू खोज्न, स्ट्रिप म्यापहरू खोज्ने अनि लास्टमा कन्क्लुजन निकालेर एउटा नेपालको ओरिजिनल नक्सा निकाल्ने जो पृथ्वीनारायण शाहले साँच्चीकै एकीकरण गरेको। अब यो नक्साको विषयमा जमिनको विषयमा नेपाल र इन्डिया बीच कहिले पनि कुरा उठेको थिएन। नेपालले यसरी नेपाल सरकारको तर्फबाट कसैले पनि उठान गरेका थिएनन्, यी विषय सत्तामा आएका थिएनन्। तर प्रधानमन्त्री केपी शर्मा ओली जब प्रधानमन्त्री भए यो पछिल्लो 8-9 महिना यता यो नक्साको मुद्दा यति पेचिलो बनेर गयो, नेपाल र भारत बीचको सम्बन्ध नै निकै बिग्रिएर पनि गयो। तर इन्डियाले चाहिँ नेपाल सरकारले नक्साको विषय विशेष गरी कालापानी, लिपुलेक र लिम्पियाधुराको विषय उठाउँदाखेरि चीनले उकासेको दाबी पनि गरिरहेका थिए यो त हाम्रै जमिन हो भनेर। यो विषय अहिले किन यति पेचिलो बनेर आयो आजको परिस्थितिमा? यो उठानै कहिले पनि नहुने अथवा हुन नदिने जे भनौँ उठान चाहिँ नभएको होइन। बेला बेलामा कालान्तर रूपमा कहिलेकाहीँ पहिलाका शासकहरूले बेला बेलामा उठाउने त गर्थे, तर यस्तो अहिलेको जस्तो मासमा चाहिँ उठेको थिएन। अहिले पनि केले काम गर्यो? के अहिले पनि मासमा उठ्ने थिएन, तर उठ्यो किन? 2019 को नोभेम्बरमा इन्डियाले आफ्नो पोलिटिकल म्याप रिप्रेजेन्ट गर्यो, रेन्डर गर्यो इन फ्रन्ट अफ वर्ल्ड। त्यसमा नेपालको ठ्याक्कै त्यो लिपुलेकदेखि कालापानी लिम्पियाधुराको टेरिटोरी आफ्नो देशको नक्सामा उत्तराखण्डको म्यापमा हालेर त्यसले समेटेर रेन्डर गर्यो। रेन्डर गरिसकेपछि नेपालको कुनै बुद्धिजीवी एक्सपर्टहरूले ठ्याक्कै त्यो पोइन्ट आउट गरे। अनि यति नहालेको मात्रै भाषी इन्डियाले नोभेम्बर 1 मा 2019 को नेपालमा यति कुरा उठ्ने थिएन। इन्डियाले नक्सा जब रेन्डर गर्यो नि तब बल्ल नेपालको एक्सपर्टहरूले थाहा पाएर मिडियामा ल्याएर यो मुद्दा उठेको भनेकै इन्डियाले गर्दै उठेको।
इन्डियाले गर्दै उठेको। किन इन्डियाले नेपालको नक्सा टेरिटोरी आफ्नो म्यापमा हालेर रेन्डर गर्यो वर्ल्ड वाइड, अनि त्यसपछि बल्ल उठेको। यदि नहालिकन त्यो पुरानो म्यापै रेन्डर गरेको भए उठ्ने थिएन, यो जस्तो त्यस्तै हुन्थ्यो। तर त्यो इन्डियाले गर्दै उठेको, यो पनि यो नेपालले गर्दा उठेको होइन। तपाईँले भन्नुभएको नेपालले गर्दा उठ्छ भने यो नेपालले गर्दा उठेको होइन। यदि नेपालले गर्दा उठ्ने भएको भए 2019 को नोभेम्बरभन्दा पहिला पनि त त्यो जमिनमा इन्डियन सेनाहरू थिए, खै त उठेको। यो उठेकै इन्डियाले गर्दा, इन्डियाले गर्दै। यो विषयमा त विभिन्न विज्ञहरूसँग हामीले धेरै पटक कुराकानी पनि गऱ्यौँ। यो विषय उठान गर्नुको मुख्य उद्देश्य चाहिँ उनीहरूले नै उठान गरिदिएको यो गेम पश्चिमाहरूकै हो। विशेष गरी चाइनालाई टार्गेट गरेर चाइनालाई काउन्टर गर्नको लागि त्यो उनीहरूले नै दोहोरो खेल खेलिदिएर नेपाल सरकारले यो मुद्दाहरू अगाडि सारिरहेको, राष्ट्रवादका नाराहरू अगाडि आइरहेको भन्ने विषयहरू पनि आए। अब जे होस् समयले ती कुराहरू पुष्टि गर्दै जाला। समग्रमा हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। विशेष गरी अमेरिका लगायतका जति पनि यो युरोपियन राष्ट्रहरू छन्, यिनीहरूको चाहिँ विश्वप्रति हेर्ने रणनीति दृष्टिकोण चाहिँ कस्तो छ? एउटै शब्दमा म भन्न चाहन्छु, मैले रिसर्च गरेको सोर्सको आधारमा त्यो के हो भने कि वर्ल्डलाई चलाउने भनेको एलाइटहरूले हो। एलाइटहरू र सबै इलाइट त भन्दैन म, 100 मा 60% इलाइटहरू चाहिँ एन्टिक्राइस्ट छ। एन्टिक्राइस्ट भनेको इल्युमिनाटी भनेको डेभिल वर्शिपर। मैले बारम्बार भनिरहेको छु, अस्ति त म कोरोनाको त फर्मुला सहित भनेको। एन्टिक्राइस्टहरूले चाहिँ यो बाहिर देखाउने त यिनी पपिटहरू, गभर्मेन्टहरू जति पनि भन्छ नि यो इल्युमिनाटीको एउटा पपिटहरू हो। बुझ्नुभयो? मेरो रिसर्चको सोर्सको अनुसार बाहिर देखिने भनेको पपिटहरू हो। जुन गभर्मेन्ट भन्छ, गभर्मेन्ट होइन, गभर्मेन्टभन्दा पछाडि धेरै पावरफुल व्यक्तिहरू हुन्छन् जसले गभर्मेन्टलाई चलाएको हुन्छन्। उनले जे बोल्न भन्छ गभर्मेन्टले त्यही बोल्छ। द्याट्स दी वे। र एउटा मानुस् नमानुस् एउटा कुरा, अहिले डोनाल्ड ट्रम्प हार्नेवाला व्यक्ति होइन। डोनाल्ड ट्रम्पले यो अमेरिकालाई धेरै राम्रो काम गरेको। दि पावर अफ सोसल मिडिया र सोसल मिडिया कसरी इल्युमिनाटीको लाइक अम्ब्रेलाको अन्डरमा छ त्यो कसरी थाहा छ? डोनाल्ड ट्रम्पको चुनाव हुँदाखेरि डोनाल्ड ट्रम्पको ट्विटर एकाउन्ट टर्मिनेट गरिदियो, इन्स्टाग्राम टर्मिनेट गरिदियो, फेसबुक टर्मिनेट गरिदियो। हरेक डोनाल्ड ट्रम्पको होइन पर्सनल एकाउन्टहरू सोसल मिडियाको सबै टर्मिनेट गरिदियो। त्यसको कारण चाहिँ? त्यसको कारण के नि? त्यसको कारण डोनाल्ड ट्रम्पले इल्युमिनाटीहरूको एक्सपोज गर्न चाहन्थ्यो। डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई त्यति सिरियस लिएको थिएन। डिपपुलाइजेसन एजेन्डा गर्छ, मान्छेलाई मार्छ भनेर उसले त्यति सिरियस लिएको थिएन डोनाल्ड ट्रम्पले। त्यसैले उनीहरूको एजेन्डा अनुसार ऊ चल्ने भएन। ऊले वर्ल्डलाई एउटा डोनाल्ड ट्रम्पलाई आज मान्छेले राक्षस भन्छन्, होइन नि। डोनाल्ड ट्रम्प एउटा असल व्यक्ति हो। डोनाल्ड ट्रम्पले उनीहरूले भनेको मुद्दा अनुसार चलेन, त्यसैले डोनाल्ड ट्रम्पलाई उनीहरूले हराएको। नै भने अहिले पनि तपाईँले डोनाल्ड ट्रम्प भनेर सर्च गर्नुहोस्, अहिले त के गरेको थाहा छैन, तर डोनाल्ड ट्रम्पको ट्विटर एकाउन्ट सुद्धा तिनीहरूले ह्याक गरेको थिए, टर्मिनेट गरिदिएको। इन्स्टाग्राम, फेसबुक सबै, इभन कति सुनेको मैले त्यो जुन भोट दिने सिस्टम हुन्छ होइन, बायोमेट्रिक भोट दिने जुन सिस्टम हुन्छ नि, टच गरेर जोए बाइडेन डोनाल्ड ट्रम्प भनेर, त्यो सिस्टमभित्रको जुन एल्गोरिदम हुन्छ नि, डोनाल्ड ट्रम्प क्लिक गर्दा पनि त्यो जोए बाइडेनमा जाने क्या भित्रबाट, त्यो भोटमा डोनाल्ड ट्रम्पको नाममा क्लिक गर्दा पनि जोए बाइडेनमा जाने। त्यस्तो खालको एल्गोरिदम पनि तिनीहरूले इम्प्लिमेन्ट गरेको थियो भन्ने मैले यो सोर्सबाट थाहा पाएको। डोनाल्ड ट्रम्प कतिले हारेको छ? जस्ट 10-15% त हारेको छ नि। यो संसारमा जति पनि सरकारहरू बनेका छन् त्यो उनीहरूको बोली भने चाहिँ उनीहरूलाई चलाउने जो पछाडिका इल्युमिनाटी, डेभिल वर्शिपर, एन्टिक्राइस्ट र त्यो चाहिँ कतिवटा राष्ट्रमा होला? यो कतिवटा राष्ट्रमा वर्ल्ड वाइडभरि छ, संसारभरि छ। चाइनामा नहोला? छ। नर्थ कोरियामा छैन। नर्थ कोरियामा छैन। संसारको एउटा मात्रै देश हो जहाँ एन्टिक्राइस्टको इल्युमिनाटीको प्रभाव नभएको भनेको नर्थ कोरियामा। अहिले जति पनि अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा जानकार व्यक्तिहरू हुनुहुन्छ, अहिले संसारमा अहिलेको लडाइँ भने चाहिँ युरोप र एसियाको लडाइँ। एसिया उदाउँदो अवस्थामा छ, त्यसमध्येमा पनि चीन पहिलो स्थानमा आइरहेको अवस्था छ। अमेरिका लगायतका पश्चिमा युरोपियन मुलुकहरू पछाडि पर्दैछन्। त्यो नै आजको विश्वको एउटा चुनौती, अथवा उनीहरूले चाहिँ बढी फोकस चाहिँ त्यहाँ छ युरोपियनहरूको भन्छन् नि। त्यो जुन जो मान्छेले भन्छ नि यो पश्चिमाको र यो वेस्टर्नको र इस्टर्नको लडाइँ भनेर, मेरो रिसर्च र मेरो उसमा चाहिँ
यो न त इस्टर्नको लडाई हो वेस्टर्नसँग, न वेस्टर्नको लडाई हो इस्टर्नसँग। के को लडाई? यो सिर्फ एउटा चिजको लडाई हो। एन्टी क्राइस्टले आफ्नो मसियालाई ल्याउन चाहन्छ, वर्ल्डमा रेन्डर गर्न चाहन्छ। इजरायलमा त्यस कारणले नै नयाँ ह्याकल बन्दैछ, नयाँ ठुलो यहुदीहरूको एउटा ठुलो ह्याकल बन्दैछ। त्यो ह्याकल बन्ने इन्जिनियरिङ प्रोजेक्टहरू सबै पुरा भएको छ र त्यो ह्याकल 2030 भित्र एजेन्डा 2021 देखि 2030 मा पोस्टपोन गरेको छ। 2030 को मिनवाइल पिरियडमा 21 देखि 2030 को मिनवाइल पिरियडमा त्यो ह्याकल बन्नेवाला छ। त्यो ह्याकलमा उनीहरूले आफ्नो मसियालाई लिनेवाला छन्। आफ्नो मसिया भनेको को? मान्नुस् नमान्नुस्, मलाई पागल सोच्नुस्, तर एकोर्डिङ टु क्रिस्टियानिटी है, त्यो भनेको लुसिफर। लुसिफर मिन्स एन्टी क्राइस्ट। त्यसलाई लिउन चाहन्छ र त्योलाई लिउनको लागि संसारमा तिनीहरूले लकडाउन फैलाएको, शैतानलाई लिउनको लागि तिनीहरूले संसारमा लकडाउन फैलाएको। वाइ? बिकज लिसन, गम्भीर कुरा हो। मान्छेले हावा सोच्दा तर यो चाहिँ साँच्चै कुरा हो। हिडन फ्याक्टरहरू मान्छेलाई थाहा हुँदैन कुनै पनि कुरा हो। यो चाहिँ स्रोत कहाँबाट पत्ता लगाउनु तपाईँ? स्रोतमा स्रोतहरू विभिन्न मान्छेहरू छन्, मेरा विभिन्न साथीहरू छन् है, जो रिसर्च गरेर हेरिन्छ, तथ्यसहित बोलिन्छ। यदि मैले भनेको कोरोना भाइरसको जुन फर्मुला त्यो फेक हो भने त मलाई मुद्दा हाल्नु, मलाई एरेस्ट गर्नु। मैले त च्यालेन्ज गरेको छु त। मैले जसरी 666 ल्याएँ, जसरी एन्टी क्राइस्टको नम्बर अफ द डेभिल, मार्क अफ द बिस्टसित है कोरोना भाइरस कसरी रिलेटेड छ भनेर बताएँ। यदि त्यो झुटो भने मलाई केस हाल्नु नि, म केस लड्न तयार छु। अझ म पर्दाफास गरिदिन्छु हिन्दू अदालतबाट। तपाईँ च्यालेन्ज गर्न तयार हुनुहुन्छ? किन नि च्यालेन्ज रे, मैले गरेकै छु त, देखाएकै छु त। म प्रमाण बिना बोलेको छु र प्रमाण सहित त बोलेको छु म। यदि म प्रमाण बिना बोलेको भाषी मलाई हजारले कुरा उठाउन सक्थ्यो, तर म त प्रमाण सहित बोलेको छु, मलाई कुरा उठाउन सक्यो। अनि कोरोना भाइरसले यत्रा मानिसहरू हाताहाती भए, मरे, यो त एउटा मानवसँग जोडिएको कुरा पनि भयो। हजुर, यसलाई कसरी नकाट्न सक्छ? एउटा कुरा भनौँ, कोरोना भाइरस भन्नुहोस् तपाईँले है, कोरोनाको त मैले फर्मुला सहित भने, कति भनिरहेको थियो होइन। अर्को कुरा, मान्छे मरे भन्दछ मान्छेले है, मरेको कि मारेको, मरेको कि मारेको, मरेको कि मारेको। कोरोना भाइरसको पिरियडमा, मिनवाइल पिरियडमा जति पनि मान्छेहरू कोरोना लाग्थ्यो त्यसलाई कहाँ लैजान्थ्यो? गभर्मेन्ट अस्पतालमा। प्राइभेटमा लान्थेन, गभर्मेन्टमा लान्थ्यो होइन। अनि गभर्मेन्ट भनेको कसले चलाउँछ? एन्टी क्राइस्टले, अलाइटहरूले। अलाइटको डेभिल वर्शिपर। गभर्मेन्ट अस्पतालबाट जति पनि मान्छेहरू कोरोना लगाएर गभर्मेन्ट अस्पतालमा गए नि, त्यो मान्छे 100मा 82% मान्छेहरू लास भएर आए, लास भएर आए, लास भएर आए, लास भएर आए। मरेको कि बिमारी भएर मारेको? खै त, मैले त कोरोना भाइरस भन्ने फेक हो भनेर मलाई पहिल्यै थाहा थियो होइन। मैले त पहिल्यैदेखि लगाएको छैन त मास्क। के भयो त? मास्क भन्ने कुरा हिँड्दाखेरि कतै गन्दा नाली आउँछ त्यति बेला गनाउँछ होइन, हिँड्दाखेरि कतै किचडहरू देखिन्छ त्यति बेला गनाउँछ है। अनि कसैले है फोहोर ग्यासहरू छोड्यो भने गनाउँछ होइन। अनि धुलो उडेको बेलामा धुलो नाकबाट नछिरोस् होइन, हावाको साथमा भनेर आफूलाई सेल्फ प्रोटेक्ट गर्नलाई पो लाउने हो। अनि एउटा बिमारीलाई छेक्नको लागि मास्कले हुन्छ। त्यो मास्क भन्ने, मास्क लगायो भने मान्छेले यो जुन हावा हुन्छ नि, फ्रेस हावा ल्याउँछ मान्छेले, त्यो के अरे लङमा गएर फिल्टर हुन्छ र त्यसले कार्बन डाइअक्साइड बाहिर फाल्छ होइन। अनि मास्क लगाइयो हामीले, फ्रेस हावा लियो एकचोटि, तर कार्बन डाइअक्साइड फिल्टर भएर बाहिर आयो, त्यो आसपास हुन पाएन, भेन्टिलेसन भएन, फेरि त्यही हामीले लिन्छौँ। फोहोर हावा हामीले घरिघरि लिइराखेपछि हाम्रो फोक्सो के हुन्छ? ड्यामेज हुन्छ। फोक्सो ड्यामेज हो भने के हुन्छ? लङ क्यान्सर हुन्छ। लङ क्यान्सर हो भने के हुन्छ? मान्छे मर्छ। मान्छे मऱ्यो भने के हुन्छ? जनसङ्ख्या कम हुन्छ। जनसङ्ख्या कम भनेको के हो? डिपपुलेसन एजेन्डा। ठिक छ जिगोनजी, अब तपाईँले यो विषयमा जति पनि कुराहरू बताउनु भयो, हामी विज्ञ होइनौँ, हामी मिडिया हौँ। तपाईँको आवाजलाई, तपाईँको यो अध्ययनलाई हामीले मिडिया थ्रु प्रसारण मात्र गरिदिएका हौँ। अब यसको जिम्मेवारी चाहिँ तपाईँ आफै हुनुपर्छ है। फेरि यदि तपाईँले प्रमाणित गर्न सक्नु भएन, यस्ता कुराहरू मिडियामा आएका कुराहरू, भोलि त सरकारले यी विषयहरू सोध्लान्, विज्ञहरू छन्, डक्टरहरू छन्, स्वास्थ्य मन्त्रालय छ, यसको जिम्मेवारी चाहिँ तपाईँ आफै हुनुपर्छ है। त्यो म जिम्मेवारी छु। किन कसरी भनेपछि सुन्नुहोस्, अब मैले प्रमाण बिना त्यत्तिकै हावातालमा बोलेको बासी मलाई कुरा उठाउने कुरा हुन्थ्यो। मेरो हरेक भिडियो हेर्दा हुन्छ मैले प्रमाणसहित बोलेको छु त। 666 कसरी ल्याएँ? संसारको कसैले मान्छे लिन सकिँदैन। एउटा मान्छे मात्रै म जसले कि 666 यानि कि नम्बर अफ द बिस्ट कोरोना भाइरस त्यो कसरी क्यालकुलेट गरेर मैले लिएँ, त्यही नै प्रमाण हो। यदि कसैले मलाई रङ प्रुफ गर्न सक्छ भनेपछि अगाडि आऊ, मसँग बेट गर। त्यो 666 आउने ठाउँमा 619 ल्याइदियो, 622 ल्याइदियो, म तिमीलाई सल्युट गर्छु। हजुर हजुर। अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ, निष्कर्षमा जाउँ। नेपाल भनेको संसारको एउटा त्यस्तो भूमि हो, ज्ञानभूमि, तपोभूमि। नेपाल एउटा त्यस्तो ठाउँ पनि रहेछ जहाँ 9वटा ग्रहको प्रभाव एकैचोटि यही भूमिमा पर्छ।
संसार कब्जा गर्न सकिन्छ नेपालबाट भनेर भनिन्छ। तर आज नेपाल र नेपालीको स्थिति हेर्ने भने संसारका हरेक देशमा जीविकोपार्जन गर्नका लागि अनिवार्य आवश्यकता पूर्ति गर्नका लागि कोही चौकीदारको रूपमा कोही विभिन्न कामदारको रूपमा आज नेपालीहरू त्यतातिर गइरहेका छन्। वास्तवमा नेपाल एकदमै गरिब छ, अप्ठ्यारो छ, जीवन चलाउनको लागि अरू देशसँग शरण लिनुपर्ने अवस्था छ र संसारैभरि आज नेपालीहरू बदनाम पनि छन्। इन्डियाले त्यसै गरी हामीमाथि हस्तक्षेप गरेको छ, हेपेको छ। अमेरिका लगायत पश्चिमा मुलुकहरूको पनि त्यस्तै खालको एउटा चाहिँ नजर छ। यी समग्र परिस्थितिबाट हामीले माथि निस्किनको लागि के गर्नु पर्ला, त्यस्ता अचूक उपाय के हुन सक्ला? अन्त्यमा कन्क्लुजन भन्दाखेरि यो पहिलो त हामी नेपालीहरू आफै अरूको भनाइको इशारामा, अरूको भनाइको सोर्सको इशारामा आफ्नो दिमागलाई ब्रेन वास गरेर अरूको इशारामा आफूले लिड नगरौँ। यो देशमा के गर्नुपर्छ भनेपछि यही देशमा हामीले भविष्य खोजौँ। आज नेपालीहरू कस्तो छ थाहा छ? 12 क्लास पास गर्छ, अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ, युरोप जान्छ है, अनि वहाँ पढ्छ, अनि उहीँ पढ्छ, उहीँ जागिर गर्छ। 20 वर्षमा देश छोड्छ, 40 वर्षसम्म विदेशमा गएर पढ्छ, जागिर गर्छ, अनि 40 वर्ष काटेर नेपालमा आउँछ। जब गर्ने समय हुन्छ 20 इयर्सको मिनवाइल पिरियड हुन्छ 20 to 40, त्यति बेला नेपालीहरू विदेशमा जान्छ, अरूको देशमा गएर खुन पसिना बगाउँछ, अरूको देशमा गएर है अरूको देशलाई डेभलप हुने काम गर्छ है, खुन पसिना बगाएर अरूको देशमा गएर मेहनत गरेर अरूको देशलाई बेनिफिट बनाउँछ। अनि आफ्नो देशप्रति दिनुपर्ने जुन जवानी एजमा 20 to 40 को जवानी एजमा आफ्नो देशलाई एउटा नेपाली भएको नाताले नेपाली क्यान्डिडेटले आफ्नो देशभित्र जुन दिनुपर्ने डेडिकेसन हुन्छ नि, त्यो डेडिकेसन चाहिँ तिनीहरूले है 2-4 पैसा कमाउने, डलर कमाउने रहरले हैन अर्काको देशमा गएर डेडिकेट गर्ने। अनि त्यही नेपाली हुन्छ फेरि फर्केर आएर भन्ने के थाहा छ, मेरो देश नेपाल त छ्या विकासै हुन्न, धुलै धुलो छ भन्ने। अनि धुलोलाई प्रिभेन्ट गर्नुको लागि, देशलाई विकास गर्नुको लागि, देशमा डेभलपमेन्ट प्रोसेस ल्याउने बेलामा त त्यही नेपाली हुन्न विदेशमा गएर काम गरेको, त्यही नेपाली हैन विदेशमा गएर काम गर्ने, त्यही नेपाली हैन युरोप, अस्ट्रेलिया, अमेरिका गएर के रे काम गर्ने, पढ्ने। अनि आफ्नो जवानी अवस्था जुन यङ के गर्छु भन्ने आँट भएको, जुन स्ट्रेन्थ भएको इयर हुन्छ, अरूको देशमा गएर डेडिकेट गर्ने, पोख्ने त्यो समय चाहिँ। अनि जब अलिकति कमजोरी भन्छ, रिटायर भइसकेपछि नेपालमा आउने, अनि आफै भन्ने तिनै व्यक्ति हो भन्ने, फेरि नेपाल विकास भएको छैन भन्ने। म तिनीहरूलाई क्वेसन गर्न चाहन्छु, जब कि तिमी मिनवाइल पिरियड 20 to 40 को एजमा केही देशमा गर्नुपर्छ भन्ने उमेरमा जब ताकत हुन्छ तिम्रो, त्यति बेला तिमी अरूको देशमा गएर अरूको देशमा काम गर्ने ताकत, तिमीले अरूको देशलाई डेभलप गर्छौ, आफ्नो देशलाई चाहिँ फर्केर हेर्दैनौ हैन। अनि फर्केर आएर तिमीले चाहिँ आफ्नै देशलाई विकास भएको छैन भने तिमीलाई अलिकति लाज लाग्दैन? देशमा गरौँ न, देशमा गरे सब चिज हुन्छ। त्यसमा सरकारको एउटा जो नेपालीहरूलाई चाहिँ नेपालमै रोजगारी दिने अवस्था सृजित नभएर होला, अथवा उनीहरू त बाध्यतावश पनि गएका होलान् नि। बाध्यतावश गएको भन्ने मान्छे खाडी मुलुकमा अमेरिका जाने, अस्ट्रेलिया जाने, युरोप जाने मान्छे त्यत्रो लाख पैसा खर्च गर्थे बाध्यतावश गएको हुन्छ। खाडी मुलुकमा गएको मान्छेलाई खाडीमा गएको मान्छेलाई म केही पनि भन्दैन, गल्फ कन्ट्रिजहरूमा गएको मान्छेलाई म केही दोष दिन्न, बिचारा उनीहरू त बाध्यताले गएको। जुन अरू लाखौँ पैसा तिरेर विदेशमा पढ्न गएको मान्छेलाई त अलिकति लाज शरम लाग्नु पर्ने नि। पढाइ भन्छ मान्छेले, अमेरिका पढेपछि भ्यालुएबल, अस्ट्रेलिया पढेपछि भ्यालुएबल, युरोप पढेपछि भ्यालुएबल, नेपाल पढेको अनभ्यालु। यहाँ पढ्ने पनि त्यही एबिसिडी हो, वहाँ पढ्ने पनि त्यही एबिसिडीबाट बनेको अक्षर हो र सेन्टेन्स हो। बुझ्नुभयो? मान्छेले कुन चाहिँ हिसाबले, कस्तो हिसाबले पढाइलाई अब्जर्भ गरेर कुन चाहिँ हिसाबले त्यसलाई ब्रेनमा स्टोर गर्छ र आफूले कसरी लिड गर्छ त्यो आफूमाथि डिपेन्ड हुन्छ। अमेरिका गएर ठुलो युनिभर्सिटीमा पढे, ठुलो युनिभर्सिटीमा नाम लेखायो भन्दैमा त्यो अगाडि बढ्ने होइन। नेपालमा सानो युनिभर्सिटीमा पढ्यो भने त्यो घट्ने होइन। यहाँ पनि एबिसिडीबाट बनेकै सेन्टेन्स पढ्ने इङ्ग्लिसमा, वहाँ पनि एबिसिडीबाट बनेकै सेन्टेन्स पढ्ने। मान्छेले कहाँको एजुकेसनलाई कुन चाहिँ स्तरमा लिएर है आफूले कस्तो तरिकाले लिड गर्छ त्यसमा डिफर हुन्छ। अत्यन्त आभारी छु जिकोनजी आजको यो महत्त्वपूर्ण समय, विचार र जानकारीको लागि। सायद हाम्रा आदरणीय दर्शकहरूले पनि यहाँको यो प्रस्तुतिलाई मन पराइदिनु होला र कार्यक्रमको सिलसिलामा केही कमी कमजोरी भए हामी माफी पनि चाहन्छौँ। यहाँलाई अत्यन्त धेरै धन्यवाद। ल हस्त, जय नेपाल, जय गोर्खा, पिस। हिमाल अनलाइन टिभी।